जापानमा भूकम्प आयो भनेपछि सबै ठाउँ साइरन बज्ने भनेको एउटा यो भाँडो हुन्छ हैन। अनि यसले चाहिँ एकदम आवाज निकाल्छ अनि मोबाइलमा वार्निङ त्यस्तै आउँछ हैन। भूकम्प आउन बित्तिकै एरिया पुरै थर्काइदिन्छ कि यसले आवाज दिएर। हर 1 किलोमिटर 2 किलोमिटरको डिस्टेन्समा चाहिँ यो साइरन राखेको छ कि वार्निङ साइरन। तर मजाले सेफको लागि मजाले उ गरेको हुन्छ कि एकदम सेफ्टी बवाल छ सेफ्टीको लागि।